माया भनेको अनन्त आकाश जस्तै हो, जहाँ ताराहरूले मात्र सीमा तोक्छन्। तिम्रो मुस्कानले मेरो मनलाई चन्द्रमाको शीतलता जस्तै शान्त बनाउँछ। जब म तिमीलाई हेर्छु, मेरो हृदयमा बसन्तै बसन्त छ। कहिलेकाहीँ नबोलेको शब्दहरू सबैभन्दा गहिरो माया व्यक्त गर्छन्। तिमी बिना मेरो मन रुखो मरुभूमि हो, जहाँ एक थुपा प्रेम नै जीवन हो। मायाले घेरिएका मनहरू पहाडका दुई धार जस्तै मिलेर बग्छन्। तिमी मेरो जिन्दगीको सङ्गीत हो, जसले मनौतामा पनि मिठास भर्छ। खोला झै बग्दो प्रेमको बहाव रोकिन्न, त्यो मनको गहिराईबाट जन्मिएको हो। सूर्य अस्ताए पनि मनको प्रेम कहिले अस्ताउँदैन, यही प्रेमको उज्यालो रहेछ। प्रेम आफै नदेखिने प्रकाश हो, जसले अँध्यारो मनलाई उज्यालो बनाउँछ। जति आँसु बग्यो त्यो सिर्फ यादको बलिदान हो, बिछोडको सत्य स्वीकार्न सकिन्न। मन टुट्दा आवाज हुँदैन, बस भावनाको चित्कार गुन्जिरहन्छ। हावामा उडेको पतङ्ग जस्तै थियो मेरो खुसी, जसलाई बिछोडको हुरीले चुडाल्यो। तिमी नहुँदा यो मन उनै पुराना झझल्कोहरूको स्वर श्राद्ध गरिरहन्छ। बोल्न नसकेको पीडा मनको कुनै कुनामा सुस्ताएको हुन्छ, तितो जस्तो तर सत्य। बिछोड नाग्ने फूल म ढुङ्गामा खोजिरहेछु, तर मन नदी भई बगिरहेछ। जुन क्षण पलभरि थियो, त्यो नै जिन्दगी भरको घाउ बन्यो। बिछोडको कालो रात मनभित्र युगौं युग बाँचिरहन्छ। टुटेका अंशहरू जोड्न खोजे, तर प्रत्येक टुक्रामा तिमीको याद अड्केको थियो। तिम्रो अर्को बाटो रोजाई मेरो आँसुको कथा बन्यो। दुःख मनको उकुस मुकुस हो, जसलाई बाढी आएपछि मात्र थाहा हुन्छ। फाटेको मन दुरुस्त होला भनेर टाँस्ने शब्द खोज्दैछु, तर शब्दहरू पनि अपुरा छन्। आँसु मुक्ति दिन्छ, तर कहिलेकाहीँ यिनैले मनको नुनिलो घाउहरू पिर्छ। हेर्दा सब ठिक छ जस्तो लाग्छ, तर मनभित्रको खाडल गहिरो भइरै टट्याउँछ। दुःख सुखको परछाई हो, तर परछाईकै अन्धकार कहिलेकाहीँ प्रचण्ड हुन्छ। दुःखको सागर पार गर्न आँसुको पानी नै डुङ्गा बन्नुपर्छ। सम्झनाको भारी जिन्दगी भरि बोक्नेछु, जसले मेरो दिशालाई कुहिरो बनाउँछ। टुटेको मनको आवाज बाहिर सुनिन्न, भित्र भने गुन्जिरहन्छ। प्रेममा जल्ने बत्ती पुरा जलेपछि मात्रै दिशाहीन अँध्यारो फैलिन्छ। मनको शोक कविता बन्यो, जसलाई केवल आँसुहरूले पोतिँदैछ। खुसी मनको त्यस्तो फूल हो, जसले काँडाहरूलाई समेत सुगन्धित बनाउन सक्छ। जब मन मुस्कुराउँछ, जिन्दगीको चित्र पेन्सिल बिनै रङ्गीन हुन्छ। एक थोरै जियाको चुस्की र प्रिय साथीको साथ कहिलेकाहीँ सम्पूर्ण खुसी यही हो। विपत्ति भित्र राहत खोज्ने कला जान्नु, त्यसैमा खुसी लुकेको हुन्छ। जब मुस्कान आँखासम्म पुग्छ, त्यो खुसीको साँचो अर्थ हो। खुसी भनेको आफू भित्रको घाम हो, बादल जति आए पनि भित्रै उज्यालो छ। थोरै मिठो बोली, थोरै सरल व्यवहार ज्यानलाई हल्का बनाउने खुसीका सूत्र हुन्। आजको एउटा फूलमाला नै जिन्दगीको अनुपम उपहार हो, यदि मनले त्यसको सुगन्ध बुझ्यो भने। खुसी भनेको नहराउने धन हो, नबेच्न मिल्ने वस्तु, यो त मनको रानी हो। जिन्दगीमा हरितालिका तीज जस्तो उत्सव ल्याउन जान्नु, जहाँ खुसी नाचिरहन्छ। स्मृतिहरू सुकेका पात जस्तै लाग्छ, तर ती मनको डायरीमा सदैव हरिया छन्। पुरानो गीत सुन्न साथ मन फुलबुट्टेदार क्यानभास जस्तो रङ्गीन हुन्छ। बाहिरी दुनियाँ बदलिरहन्छ, तर स्मृतिहरूको सहर सधैँ स्थिर हुन्छ। बाल्यकालको त्यो उन्मुक्त हाँसो सम्झिँदा जिन्दगी आज पनि फिक्का लाग्छ। फाटेको फोटो र फिक्का इन्कको डायरी, तिनै भित्र जीवनको स्वर्णिम कथा लुकेको छ। समय हातबाट फुस्कने बालुवा जस्तै लाग्छ। छुटेका पलहरू स्मृतिको काँचो घाउ बन्छन्। तिमी र म मिलेका ती पलहरू जिन्दगीभर नघुर्सिएको उज्यालो आशा हुन्। नभुलेका धेरै शब्दहरू स्मृतिहरूले बोलेर देखाउँछन्, यो अतीतको जादु हो।
सम्झनामा कहिलेकाहीँ आँसु झर्छ। त्यो आँसु वीरबहादुरको धैर्य हो कि भित्री वेदना म छुट्याउन सक्दिनँ। यी स्मृतिहरू बाँकी रहँदासम्म जिन्दगी कहिले पूर्ण रूपमा खाली हुँदैन। तिमीलाई देख्न नपाउँदा मन वसन्तका फुलहरूसँग मुत्रो प्रार्थना गरिरहन्छ। उड्न नसक्ने जरा जस्तै छ मेरा चाहना, जसको आकाश तिमी हौ। सुनसान बाटामा पाइलाहरू राख्दा तिमीसँगै हिँडेको बिछोड मसँगै गुन्जिरहन्छ। झरीको टप्प टप्प पानी झैँ मेरो मन तिम्रो स्पर्शको प्रतीक्षामा टक्क अडिएको छ। अभाव गहिरो अँध्यारो हो, जहाँ तिम्रो एक झिलिमिली प्रकाशको खोजीमै जिन्दगी बाँच्दैछु। तिम्रो अभावमा फुलहरू मर्दैनन्, तर उनीहरूको सुगन्ध मसँग शोक मनाउँदैछ। हरपल यस्तो लाग्छ फाटेको छातीभित्र कुनै शब्द गुन्जिरहन्छ, किन छैनौ तिमी? समय घुमिरहन्छ तर मन एउटै स्थानमा अल्झेको छ, तिम्रो अग्नि चिङ्गारी खोज्दै। तिमीलाई समेट्न नसकेको यो हत्केला खाली हुँदैन, किनभने त्यो चाहनाले नै मलाई जिन्दा राखेको छ। हराएको जुन खोजिरहँदा मनमा ताराहरूको घुइँचो छ, तिमी नै मेरा अन्धकारको उज्यालो हौ। घाउ भरिन समय लाग्छ, तर त्यसै घाउले हामीलाई बलियो बनाउँछ। जिन्दगी हार्ने खेल होइन, उठ्ने पाठ हो। प्रत्येक पतन नयाँ सुरुवात हो। टुटेको मनले सधैँ रोइरहन्न, एक दिन त्यही मन महल बनेर उठ्छ। भविष्यको सुन्दर तस्बिर भूतकालको उज्यालो रङबाटै भरिने हो। धेरै रोइसकेपछि आँसुहरू सुक्खा हुन्छन्, तर आशा कहिले सुक्खा हुँदैन। मनको अन्धकार हटाउन बाहिरी प्रकाश खोज्नु पर्दैन, भित्रकै सम्भावनाको दियो बाल्नुपर्छ। समयको औषधिले घाउ भरिन्छ, तर माफीको मलमले मात्र साँचो शान्ति आउँछ। चिसो बतास पछाडि उषाको उज्यालो आउँछ। तिमी सधैँ अँध्यारोमा नरहनेछौ। तिमी बदलियो भन्नेहरूलाई जवाब दिएर होइन, काम देखाएर चकित पार्नु। खुसी भनेको सानो कुरामा पनि छ, बस फेला पार्न सिक्नुपर्छ। मुस्कानले मनलाई हल्का बनाउँछ, जीवनलाई सजिलो बनाउँछ। जब मन खुसी हुन्छ, आँखा आफै हाँस्न थाल्छन्। खुसी भित्रै लुकेको सूर्य जस्तै हो, कहिले बादलले छेक्न सक्छ, तर सदैव रहिरहन्छ। जीवनको मिठास खुसीका रसमा हुन्छ, जति बाढियो उति नै बढ्छ। शब्दहरू गहन हुन्, तर मिठो मन खुसीको मडी हो। सफलता क्षणिक हो, खुसी भने जीवनभरको विषय। खुसी यो मनको सङ्गीत हो, जसमा दुःखका स्वरहरू पनि नाच्न थाल्छन्। आफ्नो आँखा अगाडि देखिने इन्द्रेणी जस्तै खुसी पनि मनको बादल फाटेपछि देखिन्छ। खुसी पाना पल्ट्याउँदै पढिने पुस्तक होइन, यो मनले अनुभूति गर्ने कथा हो। धन्यवादी मन खुसीको मुहान हो, जहाँबाट सदैव सकारात्मकता बग्छ। सानो उपहारलाई ठुलो मानेर ग्रहण गर्न जान्नु, जिन्दगी रङ्गीन हुनेछ। ढुङ्गामा फक्रेको फूल जस्तै कृतज्ञता कठोर परिस्थितिमा पनि उम्दछ। धन्यवादी मनभित्र आशाको दियो जल्छ, बाहिरी अन्धकार जति नै गहिरो होस्। भगवान खोज्न मन्दिर होइन, कृतज्ञताको मन पनि चाहिन्छ। कृतज्ञता छल्किएको आँसु आनन्दको अमृत जस्तै हो। तिमीले जुन सानो चिज पाउँछौ त्यसलाई अँगाल, त्यसमा नै ठुलो खुसीका बीज छन्। जति नै दुखी भए पनि एकपटक धन्यवाद भनी हिँडे पुग्छ, मन हल्का हुन्छ। जीवनलाई धन्यवाद दिन जान्नु, अँध्यारो रातमा तारा खोजेको जस्तै हो, केही न केही चम्किन्छ। हिजो घुमेको बाटो आजको नयाँ सुरुवात बन्यो भने जिन्दगी उज्यालो हुन्छ। सकारात्मक सोच नै त्यस्तो चित्रकार हो, जसले शून्य क्यानभासमा इन्द्रेणी रङ भर्छ। सोचमा प्रकाश भयो भने कर्ममा उज्यालो हुन्छ, परिणाममा सफलता। आफ्नो मनैभित्रको सूर्य चम्काउन जान्नु, बाहिरी बादल चाहे जे आए पनि। हताश मनमा पनि आशाको बीज हुन्छ, त्यो खोज्न मात्र बाँकी छ। अग्नि छोटो क्षण जल्छ, आशा निरन्तर बल्छ। सकारात्मक विचारहरू दियो जस्तै हुन्, जुन धुमिल मनलाई उज्यालो दिन्छन्। उदाउँदो घामलाई देखेर उत्साह लिऊ, अस्ताउँदो घामलाई देखेर आत्मविश्वास। आजको सानो प्रगति भोलिको महान उपलब्धिको सुरुवात हो। हाँसो आत्माको सङ्गीत हो, जसले मनका बोझहरू उडाएर लगिदिन्छ। ठट्टा गर्ने बानी मनलाई सजिलो बनाउने औषधि जस्तै हो। जिन्दगीलाई ठुलो चट्टान सोच्नुभन्दा हाँसेर फोड्ने हँसिया बनाउनु राम्रो। बाडिएको हाँसो प्रेमको बीज जस्तै हो, जति बाडियो उति फैलिन्छ। हाँस्ने मान्छेलाई दुखाइले जनमत पत्र सोद्धा खुसी सधैँ जित्छ।
हाँसोले मनका ताल खोल्छ, मनमा फिर्क केटपास दिन्छ। मजाकको फूल खिलाउने बोट हो, करुणा र सकारात्मक सोचको बगैँचामा। जब मनमा हाँसो फुट्छ, दुःखका पर्खालहरू आफै टल्छन्। धेरै बोल्नुभन्दा एक मुस्कान देखाउनु राम्रो, त्यो नै साँचो संवाद हो। हाँस्न सक्ने मन भएकाले मान्छे भाग्यमानी हो। यो सानो क्षणले जिन्दगीभर उज्यालो दिन्छ।